बोलेको जुन कुरामा कमेडी दरबारको आएको बारेमा मैले अस्ति हाम्रो चुल्टियाङ्गालको प्रोग्राममा नि हेरेको थिएँ, त दिदीबहिनीको इन्टरभ्यू हेरेको थिएँ होइन। त्यहाँ त्यो सुन्दाखेरि के भन्छ पुलिस केसै भइसकेको कुरा रहेछ कि यो बारेमा हामीले बोल्दाखेरि होइन तिम्रो पनि जानुपर्ने होला, हामी पनि जानुपर्ने होला, म पनि जानुपर्ने होला होइन। अझ डरमर्दो छ हाम्रो देशको सिचुएसन। बरु यो प्रिन्समा प्रिन्सी भन्दा होइन बरु पिताम्बर फिल्मकै कुराहरू क्या। चैत्र 29 गते रिलिज हुने हाम्रो कृषा चौलागाईको प्रदीप खड्का, सौगात मल्ल, दयाङ राई, दिव्या राय माझी आधा फिल्म इन्डस्ट्री खेलेको होइन। पिताम्बरकै कुराहरू त मजा आउँछ जस्तो लाग्छ क्या। किनभने अब बले र त्यो ट्विन्स सिस्टर मध्ये कसको नाम जोड्या त्यो चाहिँ मलाई थाहा छैन होइन। मलाई त दुइटै उस्तै उस्तै लाग्छ। अब उनीहरूको पहिला के अरे लभ छ भन्ने पनि आएको थियो नि त मिडियामा होइन। हो होइन मलाई थाहा छैन, लभ नै होइन रहेछ नि त। त्यही त बलेले चाहिँ आफूलाई पब्लिसिटी स्टन्ट गर्नको लागि बिचरा त्यो ट्विन्स दिदीबहिनीहरूलाई बिचरा त्यो बिचमा पारेर होइन उनीहरूको इज्जतमाथि खेल्यो भन्ने उनीहरूले आरोप लगाए। यदि यो आरोप साइडेड लभ बले चाहिँ प्रिजमा प्रिन्सेससँग यो लभ परेको त कुनसँग हो हामीलाई ट्याक्कै थाहा भएन, झुकिन्छ होइन। त्यो दुईजना मात्रै एकजनासँग वान साइडेड लभमा थिए भन्ने कुरा आयो कि त्यो इन्टरभ्यू हेर्दाखेरि। मैले पनि हेरिदियो होइन, किनभने प्रकाश सुवेदी चुल्टियाङ्गालको म हरेक प्रोग्राम हेर्छु होइन। त्यो मैले सर पुरै 10 सेकेन्ड पनि स्किप नगरी हेरेको छु होइन। अब त्यो हेर्दाखेरि अब जस्तै बलेको कुरा गर्दाखेरि अब बलेको फ्यान पेज के हुन्छ नि, फ्यान पेज त फ्यानहरूले चलाउने होला नि त होइन। त्यो इन्टरभ्यू हेर्दा चाहिँ के छ भने होइन फ्यान पेज भनेर बले आफैले चलाउँथ्यो भन्ने पनि कुरा छ क्या। प्रुफ छ अरे, सबै एक एक कुराको प्रुफ छ अरे। त्यो हो नि त होइन, एकदम यो कलाकारहरूकै बेइज्जतको कुरा हो। किनभने फ्यान पेज त फ्यानहरूले चलाउने जस्तो लाग्छ क्या। नेपालमा त फ्यानहरूले होइन कलाकारहरू आफैले खोलेर चलाउँछन्। मलाई पनि थाहा छ, मैले धेरै कुरा थाहा छैन। त्यस्ता कयौँ चर्चित हिरो हिरोइनहरू छन् होइन, नाम लिँदैन बेकार बेइज्जत होला। तर एउटा फ्यान जस्तै म जय किसान बस्नेत भाइ मैले आफैले जय किसान बस्नेत फ्यान क्लब भनेर आफै चलाउनु त मैले तर चलाउँछन् त चलाउँदो रहेछन्। नेपालमा लाज मर्दा घिन लाग्दा मान्छेहरू थुप्रै छन् क्या। म त तिनीहरूलाई कलाकारै मान्दिनँ, कुनै सेलिब्रेटी नै मान्दिनँ होइन। त्यस्ता आफ्नो फ्यान पेज आफै चलाउने मान्छे त होइन कलाकारको नाममा कलङ्क भन्छु क्या। कोही फ्यान नहुने अनि आफ्नो फ्यान पेज आफै चलाउने त। फेरि मैले बलेलाई भने होइन यो कुरो बलेले हो रहेछ भने उहाँलाई हो रहेछ भने उसैलाई म पनि भने होइन। अब त्यो ट्विन्स दिदीबहिनीले भनेको कुरो सत्य हो भने चाहिँ त्यो गलत हो। फ्यान भने त होइन आफैले बनाएर चलाउने हो क्या, बन्ने हो क्या। मान्छेले फ्यान बन्नको लागि होइन धेरै मेहनत गर्नुपर्छ क्या होइन। तर यहाँ त होइन उसको पनि फ्यान क्लब उसको पनि फ्यान क्लब हुँदा होइन मलाई यति हाँस उठ्छ होइन। मेरो कयौँ साथीहरू छ क्या फिल्ममा 2 सिन 4 सिन खेल्छ होइन, उनीहरूले कसैले चिन्दैन होइन। उनीहरूको पनि फ्यान क्लब छ यार। तपाईँको छ कि छैन? मेरो छ जस्तो लाग्दैन। यति धेरै वर्ष तपाईँ आफैले खोलेको त छैन, अरूले खोलेको थाहा भएन। अरूले खोलेको थाहा छैन। म आफ्नै फेसबुकमा हेर्दिनँ, अर्को राखिरहेको छु हेर्नुलाई होइन। अब त्यो के अरे फलोवर लाखौँ छन्, दिनमा 10,000 मेसेज आउँछ, मैले हेरेर साध्य हुँदैन। जस्तै मान्ली यहाँ सुमन यहाँ बसिरहेको छैन, सुमनले 2टा फिल्ममा मसँग खेलाएको छ मान्लिउँ होइन, सानो रोल मैले गएर खेलाइदिएको हुन्छु क्या सुमन। 1 महिनापछि होइन सुमन मोक्तान फ्यान क्लब भनेर आइरहेको हुन्छ क्या। अनि मैले मान्लिउँ सुमनलाई सुमन के फ्यान क्लब छ त भनेर सोधेँ होइन, छैन दाइ तपाईँले गर्दा भनेर लागिन्छ। यो त एकदम लाज मर्दो कुरो होइन भने। अनि यो चाहिँ मैले फेरि बलेलाई भने होइन बले नरिसाउ, मैले सबै यो फ्यान क्लब आफै चलाउने मान्छेहरूलाई भने क्या। म हाँस उठ्छ कति कलाकारको त होइन फ्यान क्लबले सुनको सिक्री सुनको औँठी दिन्छ अरे यार, म छक्क पर्छु क्या। त्यो त भिडियो नै छ नि। पूजा शर्मा र के हो आकाश श्रेष्ठको त्यो धेरै अरू पनि छ, अरू पनि थुप्रैको छ। त्यो सुनै उपहार दिएछ नि त फ्यानले। उनीहरू त अझ चर्चित मान्छे भनौँ न। मैले भने नि खास त्यसको सुमन टाइपको मान्छे फेरि सुमन होइन फेरि भने भन्दा पनि मेरो साथी अब नाम नलिदिउँ भनेर होइन उसले समेत औँठी ल्याएर देखाएको छ कि मलाई कहाँबाट आएन बर्थडेमा औँठी गिफ्ट आएर। तर मैले सुनेको चाहिँ यो कति सत्य हो, कलाकारहरूले फ्यान क्लबलाई आफै पैसा दिने, ल सुन किनेर ल्याउनु अनि मलाई लगाइदिनु भनेर, अनि फ्यान क्लबले चाहिँ त्यो बर्थडेको दिन सुन ल्याएर दिने फेरि हुन नि सक्छ। त्यो पनि हुन नि सक्छ किनभने सुन भने अहिले यार तोलाकै झन् नै 2 लाख पुग्नु लागिसक्यो यार होइन। अनि यो छ अब त्यो अब बलेर उनीहरूको केसमा चाहिँ के हो मलाई थाहा छैन होइन। अब मलाई उहाँहरूले त्यो 2जना दिदीबहिनीले जुन केस हाल्नु भने उहाँहरूलाई चाहिँ म तारिफै गर्छु यो मामलामा कि होइन। आजकलको केटीहरू निर्बल छैनन्, कोमल मात्र हुँदैनन् केटी भनेपछि होइन, अलिकति कडा पनि हुन्छन् भन्ने होइन यो दिदीबहिनीले देखाइदिएका छन् होइन। किनभने केस हाल्दैन नि त। अहिले त बलेको त आलोचना छ सामाजिक सञ्जालभरि, आलोचना दुवैतिर छ मैले चाहिँ हेरिरहेको छु होइन।
त्यो दुईजना त्यो ट्विन्स दिदीबहिनीको नि भइरहेछ बोलेको नि भइरहेछ 50-50 नै छ। तर मलाई अलिक कता कता चाहिँ के लाग्छ भने होइन एक हिसाबले त्यो दिदीबहिनीले गरेर सही हो किनभने नारी भनेको कमजोर हुँदैन भन्ने उहाँले देखाउनु भएको छ। तर अर्को हिसाबले कमेडी दरबारको हिसाबले कुरा गर्ने हो भने होइन त्यो कमेडी प्रोग्राम हो होइन त्यहाँ ट्विन्स टावर अथवा होइन ट्विन्सको कुरा आउँदैमा होइन उहाँले मुद्दा हालिहाल्नुपर्छ भन्ने पनि जरुरी छैन। होइन नामै लिएर बोल्नुपर्छ भन्ने छ र कतिपय अवस्थामा त छैन एउटा जस्तो प्रचण्डलाई के भन्छ 17,000 को हत्यारा भन्नु बित्तिकै तपाईँले प्रचण्डै भन्नुहुन्छ क्या दिमागमा त्यही आउँछ नि। तर प्रचण्डले केस हाल्दैन क्या यहाँ होइन केस हाल्दैन होला कि हाम्रो देशको कलाकार भने होइन रूपमा त त्यही भने हो। मलाई चाहिँ के लाग्छ भने हाम्रो देशको नेताहरूलाई होइन जे भने नि हुन्छ होइन प्रधानमन्त्री मन्त्री जसलाई जे भने नि हुन्छ होइन कलाकारलाई चाहिँ के पनि भन्नु हुँदैन किनभने दिल्ली राम खनाललाई एकचोटि जेल पुगिरहेछ होइन भन्न त मलाई यहाँ धेरै कुरा मन छ क्या मलाई पनि केस हालिदिएला होइन दिल्ली राम खनाल जेल गयो नि त होइन एकदम म एकदम देशभक्त मान्छे भन्छु दिल्ली राम खनाललाई। तर एउटा कलाकारको बारेमा बोल्दा ऊ जेल बस्नु पऱ्यो बेचारा। त्यस्ता घटनाहरू धेरै भएको छन् क्या नेताहरूलाई भन्दा केही गर्दैन कलाकारलाई भने नि ग्याङ पठाउन नि बेर लाउँदैन यहाँ त्यो किनभने मैले त धेरै अनुभव गरेको छु नि त। अब यो बारेमा कुरा आइहाल्यो होइन मैले त्यही भएर यो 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 के भन्छ बगम भुसेको कुराहरू भन्दा बरु होइन चैत्र 29